तनहु एक में डाक्टर स्वर्णिम वाग्लेले जित्दै गर्दा नेपाली कांग्रेस को आंतरिक राजनीति में भने पहिरो जाने संकेत देखिएको छ। तनहु एक को निर्वाचनलाई प्रतिष्ठा को विषय बनाएको नेपाली कांग्रेस में स्वर्णिम वाग्लेको विजय यात्राले पहिरो जाने संकेत देखिएको हो। यसअघि डाक्टर वाग्ले नेपाली कांग्रेस को थिंक ट्याङ्क का रूप में मानिँदै आएका थिए भने उनी चुनाव को मुख में कांग्रेस परित्याग गरेर रासोपा प्रवेश गरेका थिए। अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रख्यात अर्थविदका रूपमा चिनिएका वाग्लेको रासोपा प्रवेशले नै अन्तर्राष्ट्रिय क्षेत्रमा कांग्रेसमाथि प्रश्न उठेको थियो भने अहिले उनको विजय यात्राले कांग्रेस थप संकटमा पर्ने देखिएको छ। संसदमा स्वर्णिम वाग्लेको प्रवेशले यसअघि नेपाली कांग्रेसको खातामा रहेको एक सीट त घट्ने छ नै, यसले कांग्रेस महामन्त्री गगन थापाको राजनीतिक भविष्यमा समेत असर गर्ने देखिन्छ। गएको मंसिर 4 को निर्वाचन में काठमाडौँ क्षेत्र नंबर 4 में गगन थापा र काठमाडौँ 5 में प्रदीप पौडेललाई जिताउन स्वर्णिम वाग्ले घुँडा टेकेर लागेका थिए। स्वर्णिम वाग्ले त्यति बेला कांग्रेसमा नभएको भए गगन थापा र प्रदीप पौडेलहरूलाई चुनाव जित्न हम्मे पर्ने कतिपय कांग्रेस नेताहरूले बताउने गरेका छन्। गगन र प्रदीप पौडेलहरूकै दाहिने हात मानिएका स्वर्णिम वाग्ले कांग्रेसमा नभएपछि अब कांग्रेसको ठूलो युवा पंक्ति रासोपातिर सर्ने आकलन गरिएको छ। स्वर्णिम वाग्ले रासोपा प्रवेश गरेकै बखत गरिएको यो आकलनलाई स्वर्णिमको विजय यात्राले भने थप बलियो बनाएको छ। कांग्रेसमा असन्तुष्ट रहेका एक नेताका अनुसार डाक्टर स्वर्णिम वाग्ले रासोपा प्रवेश गरेकै समयमा केही कांग्रेसका युवाहरू रासोपा जाने मनस्थितिमा थिए, तर त्यसमध्ये केहीको सोच तनहुमा स्वर्णिमले जित निकाले रासोपा जाने नत्र नजाने भन्ने थियो। अहिले स्वर्णिम वाग्लेले विजय यात्रा तय गरेपछि दोधारमा रहेको कांग्रेसको त्यो युवा समूह रासोपा प्रवेश गर्न हतारिएको छ। निर्वाचन पूर्व र निर्वाचनको दौरानमा पनि डाक्टर वाग्लेको सम्पर्कबाट टाढा रहेको त्यो समूहले रासोपा प्रवेशका लागि सहज बाटो बनाउन अहिले डाक्टर स्वर्णिमको मोबाइलमा बधाईको म्यासेज पठाउन सुरु गरिसकेको बुझिएको छ। रासोपा प्रवेश गरेर विजय यात्रातर्फ लम्किएका डाक्टर स्वर्णिमको विजयले कांग्रेसका महामन्त्री गगन थापालाई सबैभन्दा ठूलो नैतिक सङ्कट पारेको छ। तनहु एकमा स्वर्णिमलाई हराएर कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई जिताउन तनहु खटिएका थापाको क्षमतामाथि कांग्रेसको एक पंक्तिले प्रश्न उठाउन सुरु गरिसकेको छ। गगन थापा स्वयंले पनि तनहु एकको निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका थिए। चुनावी सभालाई सम्बोधन गर्ने क्रममा गगन थापाले डाक्टर स्वर्णिमलाई चरम अवसरवादी र टुरिस्ट उम्मेद्वारको संज्ञा दिएका थिए। लामो समय तनहुमै रहेर कांग्रेस उम्मेद्वारका पक्षमा भोट माग्दा पनि गगनलाई भन्दा जनताले स्वर्णिमलाई पत्याएको रूपमा अहिलेको चुनावी परिणामलाई हेरिएको छ। कतिपयले अहिलेको चुनावलाई स्वर्णिम वाग्ले र गोविन्द भट्टराई बीचको प्रतिस्पर्धाका रूपमा मात्रै नभएर स्वर्णिम र गगन थापाको सिधा सिधा प्रतिस्पर्धाका रूपमा हेरेका छन्। गगन थापा दिलो ज्यान दिएर चुनावी मैदानमा उत्रँदा पनि कांग्रेस उम्मेद्वारले राम्रो नतिजा प्राप्त नगर्नु कांग्रेसको अधोगतिको यात्राका रूपमा यसलाई विश्लेषण गरिएको छ। स्वर्णिम वाग्लेकै शब्दमा कांग्रेसभित्र दाई भाउजूको पेलानमा परेको एउटा ठूलो समूह छ। त्यो समूहले निर्वाचन नतिजापछि कांग्रेस छाडेको अवस्थामा नौलो नहुने कतिपयको बुझाइ छ। पार्टी सभापति शेरबहादुर देउवा र देउवा पत्नी आर्जु राणालाई स्वर्णिमले दाई भाउजू भन्दै उनीहरूको हेपाहा प्रवृत्तिका कारण कांग्रेस छाड्नु परेको बताएका थिए। कांग्रेसभित्र क्षमतावान ठूलो पंक्ति रहेको भए पनि दाई भाउजूको हेपाहा प्रवृत्तिका कारण त्यो पंक्तिले काम गर्न नपाएको उनको भनाइ थियो। अहिले तनहुबाट स्वर्णिम वाग्लेले संसदको यात्रा तय गर्दै गर्दा दाई भाउजूको पेलानमा रहेकाहरू पेलिएरै कांग्रेसमा बस्लान् या नयाँ बाटो तय गर्लान् त्यो भने भोलिको दिनमा देखिएला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू लगायत अन्य पदाधिकारीहरू रमेश खरेलज्यू, आदरणीय रमेश खरेलज्यू मेरा मित्र पुराना र सम्पूर्ण प्रेसका साथीहरू, नेपाल बनाउन
अलि ढिलो भइसक्या छ। यो सेन्स अफ अर्जेन्सीले नै हामीलाई अहिले एक किसिमले यो यो महाअभियानमा चाहिँ होमिने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। यहाँ अहिले धैर्य गर्न पर्थ्यो, आदि इत्यादि कुर्न पर्थ्यो, निगाहका कुराहरू आएका छन्, कृपाका कुराहरू आएका छन्। तर मैले के भनेको छु भने समय सीमा नै तोकेर अब डेलिभरीको राजनीतिमा हामीले चाहिँ नेपालको पोलिटीलाई चाहिँ कोल्टे फेराउनु पर्छ भन्ने मलाई लाग्छ। म आफै तनहुँ जिल्ला क्षेत्र नम्बर एकको आसन्न उपनिर्वाचनको आकाङ्क्षी अथवा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छु। सम्माननीय राष्ट्रपतिज्यूले भकेट गर्नुभएको सिटमा उहाँको उत्तराधिकारी भएर जान खोज्दै गर्दा मैले के पनि भन्नुपर्छ भने एक किसिमले यो थ्रेसहोल्ड, यो टिपिङ पोइन्ट चाहिँ यो हाम्रो पोलिटिकल प्याराडाइम सिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ। राणा शासन, पञ्चायत शासन, त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा त्यो व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म सुधारका कार्यक्रमहरू गराउँला भनेर 50-60-70 वर्ष नेपालको इतिहास त्यसैमा रुमल्ली रह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर एकबाट निर्वाचित हुनुभयो, उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि। तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर होइन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानु पर्यो। सिधै जनतामा जाने, कस्ता कस्ता उम्मेदवारहरू जनताले चाहन्छन्, जनता अथवा सम्बन्धित पार्टीका डेडिकेटेड मेम्बर्सहरूले नै छान्ने, एक सुकाको पनि त्यहाँ ट्रान्ज्याक्सन हुन भएन, र सिधै काम गर्नको लागि आफ्नो निश्चित टर्म, एक टर्म हो कि दुई टर्म हो कि तिन टर्म, एउटा समय सीमा तोकेर पर्फर्मेन्सको आधारमा चाहिँ त्यसरी जनप्रतिनिधिहरू चयन गर्ने। मलाई मैले बारम्बार भन्ने गरेको छु, अहिले बेलायतका बहालवाला प्रधानमन्त्री ऋषि सुनकको एउटा प्रेरणादायी एउटा अनुकरणीय अभ्यास एउटा चाहिँ अनुभव हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। बेलायत जस्तो देशमा भारतीय मूलका व्यक्ति आफ्नो 35 वर्षको उमेरसम्म एउटा पेसामा सफल भए, त्यसपछि 35 वर्षमा सबै चाँजो पाँजो एउटा अनुभव एउटा परिपक्वता आइसकेपछि अब म राजनीतिमा होमिन्छु भनेर उहाँ आफ्नो कन्स्टिट्युएन्सी यर्कसायरमा गएर चाहिँ आवेदन भर्नुभयो। यर्कसायरका मतदाताहरूले, टोरी पार्टीका मतदाताहरूले उहाँलाई रुचाए र आफ्नो एमपी बनाएर वेस्टमिन्स्टर संसदमा पठाए। त्यसको 5 वर्षमा उहाँ अर्थमन्त्री बन्नुभयो, त्यो आएको 7 वर्षमा उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो खालको डेलिभरी एउटा चाहिँ विश्वसनीयता स्थापित गरेर अब त्यस्तो खालको राजनीतिक उसमा जानुपर्छ, र त्यो प्याराडाइम सिफ्टको थ्रेसहोल्ड वा टिपिङ पोइन्ट चाहिँ भन्नुहोस्, सायद पछि इतिहासकारहरूले नेपालको राजनीतिक इतिहासबारे लेख्दै गर्दाखेरि आजको इभेन्टलाई पनि रिफर गर्लान् भन्ने मेरो आशा छ। अब अलिकति म तपाईँहरूलाई नेपालको डेमोग्राफिक कम्पोजिसन बारे अलिकति कुरा गर्छु, हाम्रो जनसाङ्ख्यिक बनोट बारे कुरा गर्छु, र त्यसले यो हुटहुटी नेपाललाई चाँडै बनाउनु पर्यो यो सेन्स अफ अर्जेन्सीका बारेमा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। गत चैत 10 गते हाम्रो पछिल्लो राष्ट्रिय जनगणनाले के देखायो भने नेपालको 2/3 जनसङ्ख्या लगभग 15 वर्षको उमेरदेखि 64 वर्षको उमेरसम्म छ। 2/3 जनसङ्ख्या, 3 करोडमा 2 करोड, त्यो उमेर त्यो ब्राकेटमा पर्दछ। अझ एक कदम अगाडि गएर तपाईँहरूले हेर्नुभयो भने नेपालको आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनिको उमेरको छ। तर हाम्रो यो फर्टिलिटी, प्रजनन दर इत्यादि, माइग्रेसन, बसाई सराई होइन, रिप्रोडक्टिभ सारा कुराहरू डेमोग्राफिक जनसङ्ख्यामा काम गर्ने प्राज्ञहरूले विभिन्न मोडलिङबाट चाहिँ पत्ता लगाए अनुसार अबको 5 वर्ष भने हामी सन् 2030 छौँ, सन् 2028 नै हामी चाहिँ बुढ्यौलो समाजतिर हामी गइहाल्छौँ। समाजको एउटा ठुलो हिस्सा चाहिँ 65 वर्षभन्दा माथिको हुनेछ, र त्यो बुढ्यौलो एजिङ सोसाइटीको त्यो टिपिङ पोइन्ट चाहिँ 2028 सन् 2028। त्यसपछि हामीसँग करिब 26 वर्षको अवधि हुनेछ, सन् 2054 हामी एजेड सोसाइटी, वृद्ध बुढो समाजमा हामी परिणत भइसक्छौँ। त्यसैले यो फड्कु मार्नुपर्ने, चाँडै विकासको गतिलाई रफ्तारमा दौडाएर यो डेमोग्राफिक विन्डो हामी अनुकूल हुँदा नै
होइन यहाँ चाहिँ धेरै चीज बनाउनु पर्ने धेरै चीज गर्नुपर्ने त्यो झ्याल जम्मा 26 वर्षको छ। तपाईँ पश्चिमा देशहरूको चाहिँ अनुभव हेर्नुभयो भने फ्रान्सले झन्डै झन्डै 120 वर्ष त्यो बुढेउलोबाट बुढो समाजमा जाने अवधि 120 वर्ष थियो। बेलायत आफैको झन्डै 50 वर्ष थियो। त्यसैले यो छोटो समयमा चाँडै चाँडै चाहिँ प्रगति गर्नुपर्ने जुन सेन्स अफ अर्जेन्सी छ त्यसले पनि हामीलाई आज चाहिँ यो ठाउँमा उभ्याएको छ जस्तो मलाई लाग्छ।